यो कागतीको बोट हेर्नु 10 फिट उचाइ छ हजुरको लगभग। फल यसतिर लागिरहेको छ, फल मजाले लाग्छ र यसलाई आज गोड्न गइरहेको छु म चाहिँ। यसरी रिङ्गे गोड्दिन पर्ने हुन्छ वरिपरि, रिङ्गे वरिपरि गोड्दाले गर्दा हजुरको चाहिँ राम्रो हुन्छ। यस्तरी झारहरू आयो नि गोड्दिहाल्न पर्छ। यसरी सरर तल तल सब रिङ्गे कागतीले ढाकेको एरिया अति सर्लक्क गोडेर भ्याइदिनु र गोडेको अति सब फेदामा हालिदिनु। अन्त झार कतै फाल्न पर्ने भन्ने आवश्यकै पर्दैन। र वरिपरि चाहिँ यसरी हजुरहरूले चाहिँ किला गाड्न पर्ने हुन्छ। बाँस जे गाडेर भए पनि हजुरको चारपट्टि 4 किला गाडेर चाहिँ हजुरको चाहिँ कागती उठाउनु पर्ने हुन्छ, नत्र राम्रो फल दिँदैन तल झुन्नेको कागतीले बढी।